यहाँहरूलाई क्रिस्टी विवादनी जय मसीह। आज यहाँहरूको सामु फेरि पनि म परमेश्वरको वचन लिएर उपस्थित भइसकेकी छु। मेरो वचन यहाँहरूको अगाडि ल्याउनुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। आउनुहोस् परमेश्वरमा हामी एकैछिन प्रार्थना गर्नेछौँ। महान पिता पुत्र पवित्र आत्मा, धन्यवाद छ तपाईँलाई आज यो अति सुन्दर दिउँसोको समय दिनुभएको छ प्रभु। धन्यवाद छ तपाईँलाई। तपाईँको शरणमा हामी हरेक जुक्ति उठाएर प्रभु तपाईँको पवित्र वचन सुनाउनको लागि प्रयासहरू अपनाएका छौँ। हरेक तरिकाहरूमा प्रभु तपाईँ महिमित हुनुहोस्। तपाईँको सल्लाह पवित्र आत्माको गाइडेन्सलाई सुझावहरूलाई प्रभु लिएर हामी निरन्तर अथक तपाईँको अनन्तको राज्यको निम्ति प्रभु हामी अगाडि बढ्ने प्रयासहरूमा पवित्र आत्मा सधैँको लागि साथ दिनुहोस्। जति जे म यहाँ बाँड्नेछु प्रचार गर्नेछु प्रभु, त्यसमा तपाईँ खुद भएर बोल्नुहोस्। हरेक तरिकाहरूमा प्रभु तपाईँ महिमित हुनुहोस् भनी आशिष माग्छु प्रभु येशूको नाममा, आमेन। आउनुहोस्, आज यहाँहरूलाई म विशेष गरेर पाप यानी कि दोष, मानिस सम्पूर्ण जगतका मानिसमा भएका पापको विषयमा म केही बाइबलीय दाबीहरूलाई लिएर चर्चा गर्नेछु, जुन चाहिँ परमेश्वरको वचन हो। पवित्र धर्मशास्त्रको पदहरू पुस्तकहरूबाट यहाँलाई म केही कुरो सेयर गर्न चाहन्छु। यस हामी संसारभरिकै जगतको मानिसलाई कुनै पनि जाति, कुनै पनि जग्गा, कुनै पनि प्रान्त, देश, भाषाभाषीका विभिन्न जातिहरूलाई सम्पूर्णलाई ग्रसित बनाएको सबैभन्दा ठुलो समस्या हो पापको समय, यानी कि दोष मानिसमा कहाँदेखि आयो, कसरी आयो, हल्का म यहाँहरूको अगाडि चर्चा गर्नेछु। यसलाई हामी दुई तरिकाले अङ्ग्रेजी शब्दहरूले व्याख्या गरेको पाउँदछौँ। हामी पाप भन्ने बित्तिकै परमेश्वरको विरुद्धमा गरिने, उहाँको धार्मिकताको विरुद्धमा, उहाँको पवित्रताको विरुद्धमा, उहाँको सत्यताको विरुद्धमा गरिने दोषपूर्ण कार्यहरू भनेर हामी समग्रमा बुझ्दछौँ। र आज यहाँहरूलाई म दुईटा शब्द अलिकति जोड दिएर भन्न चाहन्छु, दिन चाहन्छु। प्रब्लम अफ इभल और सिन, समस्या चाहिँ पापको हो। हरेक मानिसमा समस्या चाहिँ पापको हो, दोषको हो। यसलाई दुई किसिमले हामी कमिट गर्दछौँ, दुई किसिमले यसलाई हामी दोषी बन्न पुग्दछौँ। बाइबलको हिसाबले हामी दुई किसिमले, पहिलो सिन अफ कमिसन, यानी कि हामीहरूले नगर्नु भनेका परमेश्वरका आदेशहरूलाई तोडेर गरेका गल्तीहरू चाहिँ अपराध हो, त्यसलाई सिन अफ कमिसन भनेर भनिन्छ। अर्को हो सिन अफ ओमिसन। सिन अफ ओमिसन भन्नाले जुन चाहिँ परमेश्वरको आदेश हो, यो गर्नु है असल कुरो हो भनेर परमेश्वरले दिनुभएको आदेशको पालना नगर्नु पनि दोष नै हो, अपराधै हो। अब यो कसरी भइरहन्छ त? यो त सर्वत्र हरेक व्यक्तिको जीवनको खुड्किलामा भइराख्ने दोषहरू, यो दुई किसिमको दोष हो, सिन अफ ओमिसन, सिन अफ कमिसन। गर्नु भनेको नगरेर दोषी हुनु र नगर्नु भनेका कुराहरू गरेर दोषी हुनु, बोथ सिन्स, दुईटै अपराधहरू। आज यहाँलाई बाइबलले दाबी कसरी, कहाँदेखि सुरु भयो भनेर हामी चर्चा गरौँ भन्ने जिज्ञासाले यहाँ आएको छु यहाँहरूको अगाडि। म कुनै बुदागत हिसाबले यहाँहरूलाई अपराधको विषयमा, दोषको विषयमा जुन बाइबलको दाबी गरिएको दोष चाहिँ के हो त भनेर केही बाइबलका शास्त्रका केही पदहरू पनि यहाँहरूको अगाडि म सेयर गर्नेछु। सर्वप्रथम सिन भनेकै के हो, यो कुरोमा अलिकति हामी जोड दिनपर्छ। यस, हामी दोषी छौँ दुई तरिकाले। यो दोष नै कहाँदेखि सुरु हुन्छ, किन भयो, यी कुराहरूमा हामी अलिकति ध्यान दिएर जानुपर्छ। बाइबलले दाबी गरेका दोष, SIN, सिन चाहिँ इट इज द कन्डिसन अफ ह्युमन हार्ट अपोज टु गॉड। फेरि पनि यसलाई दोहोऱ्याउँछु,
It is the condition of human heart opposed to God. परमेश्वर सर्वशक्तिमान पवित्र धर्मी परमेश्वरको विरोधमा खडा भएका हृदयहरूको अवस्था नै पाप भनेर बुझ्नुहोस्। It is the condition of human heart against God, यानी कि परमेश्वरको विरुद्धमा उभिएका हृदयहरू नै पाप भन्ने बुझिन्छ। अर्को पक्ष SIN, अर्को खण्ड SINS, सिन्स, एक वचन र बहुवचन, एक र धेरै भन्ने अर्थ चाहिँ लाग्छ, तर यहाँ मैले फरक मात्रै छुटाउन खोजेको यो के हो भने all wrongs committed against God's standard and His holiness, that is sins. पाप कर्महरू, दोषपूर्ण कर्महरू, अधर्मी व्यवहारहरू सबैलाई चाहिँ सिन्स भनेर बहुवचनमा इङ्कित गरियो, जुन चाहिँ गन्ती गर्न पनि सक्दछौँ। हामीहरूको जीवनमा सुरुदेखि आजसम्म जीवनभरि मानिसले परमेश्वरको विरुद्धमा गरेका दोषपूर्ण कार्यहरू चाहिँ सिन्स भनेर एउटा ग्रुपमा राख्नुहोस्। यसलाई म तपाईहरुलाई तुलना गरेर बताउने छु कि यसमा फरक के हो र कसरी बुझ्न पर्छ। याद गर्नुहोस्, SIN, sin, is the condition of human heart against God's standard, God's holiness. तर उता sins बहुवचन प्लुरल SINS, sins चाहिँ जति पनि अधर्म कामहरू, दोषपूर्ण कामहरू हामीले गरेका छौँ, शरीरको जीवनमा जिउँदा चुकेका छौँ, ती कुराहरू चाहिँ सिन्स भनेर छुटाउनुहोस्। सामान्य उदाहरण लिने हो भने सिन त हामीहरूको हृदयको कुरो हो। सिन्स भनेको चाहिँ चोर्नु, ढाँट्नु, फटाई गर्नु, व्यभिचार गर्नु, यी सबै कुराहरू, दङ्गा फसाद, हत्या, हिंसा इत्यादि ती गन्ती गर्न सकिने कुराहरू यति धेरै छन्, गन्ती गर्न सकिँदैन भन्न पनि सुहाउँछन्, तर तिनीहरू यथार्थमा गन्ती गर्न सक्दछौँ। अब बाइबलले कहाँ के को आधारमा कसरी दाबी गर्छ त, के पुष्टि गर्छ त, कयौँलाई जिज्ञासा हुन सक्छ। यहाँहरू बाइबलमा सजग हुनुहुन्छ भने तपाईहरुले हरेक बाइबलीय दाबीहरूलाई पदमा, पुस्तकमा खोलेर हेर्न सक्नुहुन्छ। यी कुराहरू अर्थपूर्ण ढङ्गले पुष्टि गरिएका छन्। यहाँनिर कन्डिसन अफ हार्ट, कन्डिसन अफ ह्युमन हार्ट, मानवको हृदयको अवस्था नै दोषी छ भन्ने पदहरू सुरुमा नै जानुपर्छ। हामी अहिले अब यो लगभग कोरोना भाइरसको महामारीको समय छ। यो समय कहाँदेखि यो भाइरस सुरु भयो, कसरी सुरु भयो, केदेखि उत्पन्न भयो, कसले उत्पन्न गरायो, विभिन्न प्रश्न उठेको समय छ। अब तपाईँ हामी विभिन्न समाचारहरू मार्फत, विभिन्न विज्ञप्तिहरू मार्फत, विभिन्न व्यक्तिहरू मार्फत, विभिन्न मिडियाहरू मार्फत हामी सुन्दछौँ कि कयौँ तरिकाले कुनै न कुनै किसिमको थ्योरी निकालेर, सिद्धान्त निकालेर यसरी सुरु भयो, यसरी सुरु भयो, यसले सुरु गर्यो, यहाँबाट सुरु गर्यो। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले त के पनि भन्न सक्नु भने यसलाई त चाइनिज भाइरस भनेर, चाइनिज मेड भनेर उसले उपनाम पनि दिएर एउटा विज्ञप्तिमा जाहेर गरिसक्नुभयो। तर त्यो भनाइ गलत हो, सबैलाई थाहा भएकै कुरो हो, यो चाइनादेखि सुरु भयो। तर मैले यो घटना किन सेयर गर्दैछु यहाँहरूको सामने भने कुनै समस्या प्रत्यक्ष सबैको अगाडि प्रस्तुत भएर देखा पर्छ भने त्यसको समाधान चाहिँ सबैभन्दा नम्बर 1 कुरो हो। आज संसारमा त्यसैको लागि जुटेका छन् कि यो कोरोना भाइरस कहाँदेखि सुरु भयो, के कारण सुरु भयो, यसलाई निर्मूल गर्ने विकल्प के हो, कस्तो एन्टिबायोटिक्स, कस्तो औषधि निर्माण गर्ने हो कि यसको विरुद्धमा लड्न सकोस्, यसलाई सखा पार्न सकौँ। यो रियल प्रब्लम हो, मानिसमा यथार्थ हो। यो यसदेखि मानिस कोही पनि अपवादमा पर्दैनन्। रियल समस्या हो, यसलाई डिल गर्नुपर्छ, यसको समाधानमा जानुपर्छ। यो एउटा उदाहरण मात्रै मैले प्रत्यक्ष घटनालाई जोड्न चाहेको। त्यस्तै जति तपाईहरु संक्रमित हुनुहुन्छ, जति तपाईहरु
भयभीत हुनुहुन्छ कि कोरोना भाइरसको कारणले आज विश्वलाई हल्लाएको छ, विश्वलाई त्रसित बनाएको छ, कतिलाई मृत्युसम्म धकेलिसकेको छ। यो प्रत्यक्ष घटनाको विरुद्धमा मानिसले यसको स्टडी गर्न लागेको छ। वैज्ञानिकहरू, विद्वानहरू लागेका छन् यसको औषधिको निर्माणको लागि। सुरु कहाँबाट भयो भनेर यसलाई अध्ययन गरेर पत्तो लगाउन प्रयासमा जुटेका छन्। हरेक मानिसले जसलाई कोरोना भाइरसको ज्ञान छ, यसको उपचार के हो भनेर नै प्रश्न बोकेर आशावादी छन्। हेर्नुहोस्, यो चाहिँ प्रत्यक्ष जीवनको घटनालाई मैले जोड्न चाहेको। यसरी नै जति यो भाइरसको कारणले, यो कीटाणुको कारणले, यो प्रकोपको कारणले मानिस भयभीत छ, यसरी नै मानिसको हृदयमा भएको पापको समस्यालाई पनि सिरियसली लिनुपर्छ। प्रिय जो कोहीले पनि यहाँ सुन्दै हुनुहुन्छ, आज मेरो तपाईहरुलाई भन्न के छ भने यसरी नै प्रत्यक्ष कुरोको म चर्चा गर्नेछु, जसलाई पाप भनेर भनिन्छ, अपराध हो। यो कसरी सुरु भयो, यसको उपाय के हो, यसलाई बुझ्नुपर्छ, यसलाई जान्नुपर्छ र यसको समाधानमा जानुपर्छ भन्ने मेरो सबैभन्दा ठुलो जमर्को रहेको छ आज यहाँहरूको सामु। हामी सृष्टिवादी, क्रिएसनिस्ट, हामी विकासवाद नमान्ने जाति हौं, किनभने त्यो सत्य होइन भन्ने कुरो प्रमाणित भएपछि हामी सृष्टिवादमा हामी अडिएका हुन्छौं। सम्पूर्ण ईसाई जगतका ईसाई जनहरू चाहिँ सृष्टिवाद हौं, हामी क्रिएसनिस्ट हौं। परमेश्वर हुनुहुन्छ, परमेश्वरले सृष्टि गर्नुभयो भन्ने मान्यता र विश्वास राख्ने विश्वासी हौं। यसैले हामी बाइबलीय दाबीमा जानेछौं। याद गर्नुहोस्, उत्पत्तिको पुस्तकमा परमेश्वरले सम्पूर्ण जगत सृष्टि गर्नुभयो, पृथ्वी ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, युनिभर्सलाई सृष्टि गरिसक्नु भएपछि मानिस बनाउनु भयो। मानिस बनाइसकेर अन्तिममा परमेश्वरले भन्नुभएको छ यो अति असल भयो। अब त्यो असल सृष्टिमा मानिसलाई सृष्टि गरेर आदम र हावा बनाएर इडनको बगैँचामा छोडिदिनु भयो। अनन्तको लागि इन्जोय गर, फल्दै फुल्दै जाऊ, आशिष दिएर छोड्नु भयो। तर हामीलाई थाहा छ परमेश्वरको आशिषको बीचमा पनि परमेश्वरको अनुशासन जहिले पनि साथ-साथमा जाने कुरो हो। यो नभई नहुने कुरो हो। जहाँ स्वतन्त्रता छ त्यहाँनिर अनुशासन पनि छ। यी कुराहरूलाई सही ढंगले बुझौं। यही प्रसंगमा जब मानिस बनाइसकेर अनन्तको आनन्दको बगैँचामा लगेर छोड्नुभयो अनि एउटा अनुशासनको कारण एउटा वृक्ष पनि त्यहाँ परमेश्वरले लगाइदिनु भयो। त्यो चाहिँ उत्पत्ति अध्याय 2 को 17 पदमा आदेश दिएको खण्ड मात्रै पढ्ने सुनौ। त्यो सबै कुरो आनन्दै आनन्दले भरिएका मिठो कुराहरू, आनन्दको अनन्तका कुराहरू थिए। त्यसको छेउमा एउटा अनुशासनको कारण एउटा वृक्ष पनि राखिदिनु भयो, जुन वृक्षलाई चाहिँ नछुनु, नखानु, त्यो वृक्षको फल चाहिँ नखानु है भनेर आदेश दिएको घटना पनि हामी बाइबलमा पाउँदछौँ। यो उत्पत्ति अध्याय 2 को 17 पदमा उल्लेख भएको छ। यसरी लेखेको छ यहाँनिर, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यस, बाइबलीय दाबी यो हो प्रिय। यो हदै सरल व्याख्याको विषय होइन, तर सुरुवात त हो नि त। कम से कम केही न केही त यहाँबाट हामीलाई जिज्ञासा उठाउँछ, प्रश्न उठाउँछ। यसको अध्ययनमा जाने हो भने यस, हामी सरल तरिकाले बुझ्ने विभिन्न रिसोर्सहरू पनि छन्। अब परमेश्वरको आदेश पालना गर्नु भएन, अन्त्यतः नखानु है भनेको फल खानुभयो र परमेश्वरदेखि बिछोडिन पुगे। नाता बिछोडियो, परमेश्वरदेखि पतन भए, परमेश्वरको महिमादेखि चुकेर मानिस टाढिन पुगे। सबैभन्दा बाइबलको व्याख्या यही नै हो। अब यो कसरी भयो भनेर हामी ध्यान दिएर हेर्ने हो भने उत्पत्ति अध्याय 3 को 6 पदमा मात्रै पढ्छु म यहाँलाई। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्
र उनले पनि खाए। समस्या यो हो, संसारैभरिको पाप दोषको समस्या यहाँदेखि सुरु भयो प्रिय। यस, यहाँनिर फल खानुसँग केही पनि सरोकार राख्दैन, तर फल खाने व्यवहार चाहिँ अनाज्ञाकारिताको व्यवहार हो, जुन कारण चाहिँ मानिस परमेश्वरको एउटा राम्रो सम्बन्ध, अनन्तको प्रेमिलो सम्बन्धदेखि वञ्चित हुन पुगे, चुक्न पुगे। त्यस घडीदेखि उपरान्त मानिसहरू संसारमा कैयौँ तरिकाले भौतारिएका छन्। अब अहिले हामी आएर परमेश्वरको वचनले सुरुदेखि नै बताउँदै आएका वचन त छँदैछ। यी वचनबाट बताइएका कुराहरूलाई हामी अलिकति सचेत भएर हेर्न पर्ने अवस्था आएको छ। जसरी कोरोना भाइरसले प्रत्यक्ष दखल गरेको छ, त्यसैले त कैयौँ विद्वानहरू जुटेका छन्, कैयौँ राष्ट्रका चाहिँ प्रमुखहरू एकदम हाते मालो गरेर चाहिँ सल्लाह सुझाव दिने काममा जुटेका छन्, सुरक्षा बस्ने काममा जुटेका छन्, विभिन्न नियमावलीहरू लागू गरेका छन्। घरै बस्नु, दूरी कायम राख्नु, सुरक्षा बस्नु, यी सबै नियमावलीहरू पालना गर्नुपर्छ। उदाहरण, हात साबुनले धुनुपर्छ भन्ने कुरो, दूरी कायम राख्नुपर्छ भन्ने कुराहरू अति जरुरी कुरो हो प्रिय। यो आदेशहरूलाई, यो नियमहरूलाई हामीले उल्लङ्घन गरियो भने हामी त्यही फसादमा फस्नेछौँ जुन आदम र हवाले इडनको बगैँचामा अनाज्ञा गरेको फसाद। यस्तै नै हो, केही न केही हामीले परिणाम भोग्नुपर्छ। आदेशको उल्लङ्घन गर्नु भनेको केही न केही परिणाम भोग्न पुग्नु हो। यसरी खानलाई असल, हेर्नलाई रहरलाग्दो र बुद्धि पाउनलाई चाह गर्न पर्ने यी तीनटा कुराले संसारलाई आजसम्म डोर्याएको छ। तबसम्म डोर्याउनेछ जबसम्म त्यो मानिस येशूमा फर्केर यथार्थलाई पहिचान्दैन, चिन्दैन। यो अति साँचो कुरो हो, सत्य कुरो हो। अब जब आदम र हावामा यो सांसारिक पापमय जगतमा परमेश्वरदेखि बिछोडिएर गए अनि त्यही आदम र हावादेखि जन्मिएका सन्तान नै त आज संसारभरि मानिसहरू छौँ त। त्यसैले उत्पत्ति अध्याय 5:3 याद गर्नुहोस्, यही कुरो उल्लेख गरिएको छ। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै स्वरूपमा एउटा छोरो जन्मियो। उनले त्यसको नाउँ सेत राखे। मैले यति मात्रै देखाउन खोजेको यहाँहरूलाई कि हामी आदम र हावाका सन्तान हौ। आदम र हावाले परमेश्वरको अनाज्ञा गरेर पतन भएको दाबी गरेको छ यहाँ। यसैले सम्पूर्ण जगतका मानिस दोषी छन्, अपराधी छन्। त्यो अपराधलाई सिन यानि कि दोष भनेर भनियो। यो नै हो बाइबलको व्याख्या। यसै गरेर यो दोषको विषयमा अब अपराध, यो दोष भन्ने कुरो प्रत्यक्ष प्रमाणित कुरो हो। त्यसैले हामी यसलाई समाधान के हो त, कहाँदेखि सुरु भयो भन्ने कुराहरूको अध्ययन गर्नुपर्छ, खोज गर्नुपर्छ, पत्तो लगाउनुपर्छ र समाधान सोल्युसनमा जानुपर्छ भने बाइबलीय शिक्षा संसारैभरि तपाईँहरूले पाउनुहुन्छ। विभिन्न पत्र पत्रिकाबाट, विभिन्न युट्युबर्सहरूबाट, फेसबुक इत्यादिबाट। यदि तपाईँले यी बाइबलले उल्लेख गर्नुभएका, बाइबलले बताएका चाहिँ मानिसका दोषको सुरुवातहरूलाई ध्यान दिएर अनेस्टली तपाईँले हेर्नुभयो, सोझो हिसाबले अध्ययन गर्नुभयो भने तपाईँ खुदले पनि आफैलाई पहिचान्नुहुन्छ। आउनुहोस्, याद गर्नुहोस्, अपराध भनेको कन्डिसन अफ ह्युमन हार्ट अगेन्स्ट गड, अपोज टु गड। परमेश्वरको विरुद्धमा भएका हाम्रो हृदयको अवस्था नै पाप हो, दोष हो। त्यसको कारणले हामी कैयौँ दोषपूर्ण कामहरू गर्छौँ। बाइबलले शिक्षा यो छ कि हामी अपराध गर्छौँ, चोर्छौँ, ढाड्छौँ, व्यभिचार गर्छौँ, फटाइ गर्छौँ अनि दोषी बन्छौँ। संसारको परिभाषा हो, संसारको बुझाइ हो यो। बाइबलीय बुझाइ के हो त? त्यसको ठिक उल्टा। हामी तपाईँसँग हरेक मानिसको हृदय दोषी छन्। त्यो दोष भएको कारणले हामी कैयौँ विद्रोह कामहरू, पापमय कामहरू गर्न पुग्दछौँ।
बाइबलीय व्याख्यालाई ध्यान दिनुभयो भने तपाईँले आफैलाई पहिचान्न सक्नुहुन्छ। यो दुई किसिमको फरक बुझाइ। हामी दोष गरेर, दोषी काम गरेर दोषी बन्छौँ, तर त्यो बाहिरीय अर्थमा यथार्थ चाहिँ के हो भने भित्र हामी तपाईँको हृदयमा बाइबलले औल्याएको दोष बोकेरै जन्मेका छौँ। त्यसैले त्यो दोष भएको कारणले हामी कैयौँ दोषपूर्ण कामहरू गर्दछौँ। अब यहाँहरूलाई त्यसको अलिकति प्रसङ्गमा जोड्ने भने हामी यिर्मया अध्याय 17 को 9 पद, यो दाबीलाई हामी तपाईँ इन्कार गर्न मिल्दैन, किनभने यो परमेश्वरको वचनले उल्लेख गरेका कुरा प्रमाणित कुरो पनि हो। हामी यिर्मया अगमवक्ताको केही पुस्तकको केही खण्डमा यसरी उल्लेख गरिएको छ। यिर्मया अगमवक्ताको 17 पदको 9 पदमा उल्लेख भएको कुनै पनि मानिसको हृदय साह्रै दोषी छ, छली छ, कसले बुझ्न सक्ने र। यो भजन सङ्ग्रह 51 को 5 पदको हिसाबले दाउद राजाको दाबी के छ भने हामी जन्मदै आमाको गर्भदेखि दोष लिएर आएका हुन्छौँ। त्यो दोषको कारणले हामी गल्ती अपराध काम गर्दछौँ। प्रिय हो, यसको व्याख्या यति सरल छ, सो सिम्पल। हामीहरूले दोष लिएरै जन्मेका हुन्छौँ अनि हामी दोषपूर्ण कामहरू गर्न पुग्दछौँ। संसारको दृष्टिले देख्ने चाहिँ त्यो गरेको कामहरू मात्रै हो, तर आत्मामा भित्र भएको दोष देखिँदैन। यसमा हामी अलिकति छर्लङ्ग हुनको लागि म यहाँहरूलाई सिन र सिन्स, दोष र दोषकर्महरूको दुई पक्षको चर्चा गर्नेछु। याद गर्नुहोस्, दोष लिएरै आएका छौँ, त्यसैले हामी दोषी काम गर्न पुग्दछौँ। यो कुरो प्रमाणित कुरो हो। दोस्रो बुझाइ यहाँ सेयर गरेँ, इट्स द कज अफ सिन्स। अपराधपूर्ण कामहरूको कारण चाहिँ सिन, SIN, जुन चाहिँ आदम र हावाले अनाज्ञा गरेको अपराध, त्यो दोष उहाँको सन्ततिमा, संसारैभरिको मानिसमा छँदैछ। त्यो चाहिँ कारण हो। The cause of sinful activities people do is the sin. त्यो चाहिँ कज हो। त्यसैले ती दोषपूर्ण व्यवहारहरू, संसारले हेर्दा देखिने अनैतिक इमोरल कामहरू चाहिँ त्यो कारणले भएको बाइबलको दाबी छ। तर त्यो चाहिँ त्यसको परिणाम, sins are the result of sin in heart. So where sin is the cause of sins we commit in our daily life. यो चाहिँ अलिकति फरक हामीले छर्लङ्ग भएर बुझ्नुपर्छ अनि हामी त्यसको समाधानमा जान सक्दछौँ। तेस्रो बुदा छ मेरो, इट इज द कन्सर्न अफ ह्युमन लाइफ। सिन, SIN, सिन भनेको चाहिँ मानव जीवनको विषयको प्रसङ्ग हो। त्यसैले यसलाई हामीले सिरियसली लिनुपर्छ भन्ने मेरो यहाँहरूलाई जोड हो। इट इज द कन्सर्न अफ ह्युमन लाइफ। यो त सामान्य कुरो त हुँदै होइन। SIN, सिन चाहिँ मानव जीवनको सरोकार राख्दछ। तर यता SINS, सिन्स चाहिँ ह्युमन कन्सन्स, मानव विवेकको पक्षको सरोकार राख्दछ। SINS, यो चाहिँ मानव विवेकको कुरा हो। यी छर्लङ्ग भएका कुरा हो। के कारण भयो चाहिँ संसारले कमैले स्वीकार्छन् र बुझ्दैनन् पनि, तर यो चाहिँ अपराध हो भनेर चाहिँ सबैको मगज मन मस्तिष्कमा थाहा हुन्छ। जस्तै व्यभिचार, चोर्नु, ढाँट्नु, फटाइ गर्नु, हत्या, हिंसा सबै मानिसको मगजमा चाहिँ छर्लङ्ग भएका कुरा हुन्। त्यसैले SINS, सिन्स भनेको चाहिँ इट इज द कन्सर्न अफ ह्युमन कन्सन्स, मानव विवेकको सरोकारको पक्ष हो। तर यी कुरा समाधानै संसारले खोज्दैनन्। समाधान खोज्ने हो भने SIN, सिन यानि कि दोष, त्यो अपराधको खोज गर्ने हो भने बाइबल खोलेर हेर्नुहोस्, तपाईँले यसको स्पष्ट व्याख्या पाउनुहुन्छ, जहाँ आफ्नै परिचय छर्लङ्ग पाउनुहुन्छ। संसारको अवस्था अहिले कहाँ हो भने एक पक्षीय परिभाषा लिएर दौडेको संसार छ। एक पक्ष, मेरो भन्नुको तात्पर्य के हो भने मानिसले
भौतिक र सांसारिक शारीरिक व्याख्या चाहिँ जान्नुहुन्छ, हरेक व्यक्तिलाई थाहा छ। तर आत्मिक भित्र आत्मामा भएका कुराहरूलाई त्यति गकिलो ठान्दैनन्। त्यही भएर इसाई जगतले, संसारका मानिसलाई, इसाई जातिहरूले हरेक विकल्प माध्यमहरू अपनाएर यो नै सुनाउन प्रयास गरिरहेको छ शताब्दीदेखि। यस, God has sent his called ones to tell the gospel, good news to the people who are lost. हराएका मानिसहरूलाई सुसमाचार सुनाउन हरेक इसाई जातिहरूलाई परमेश्वरले चुनेर पठाउनु भएको छ विभिन्न माध्यमबाट। अब हराएका जाति भन्न बित्तिकै यो भित्र हृदयमा भएका चाहिँ दोष चिन्न नसक्ने जातिहरू भनेर मैले बताउन खोजेको। चौथो बुदा छ मेरो यहाँहरूलाई, मानिसको महत्त्व नै अनि हामी पत्तो लगाउन सक्छौँ जब हामी त्यो हृदय भएको दोषको पहिचान गर्न सक्दछौँ। अनि त्यो यस्तो दोष हो जुन चाहिँ बाइबलमा उल्लेख भएको बाहेक अन्य पुस्तकले, अन्य धर्म ग्रन्थहरूले यसलाई व्याख्या गरेको छैन। गरेको भए तापनि बाहिरीय हुन सक्छ, तर आन्तरिक भित्री कुरा हो भन्ने कुरो चाहिँ छुटाएको पाउँदछौँ। यसैले याद गर्नुहोस्, SIN सिन भनेको चाहिँ जीवनको सरोकार राख्दछ। SINS सिन्स भनेको चाहिँ यो चाहिँ व्यावहारिक मानिसको व्यवहारको दिमाग मगजमा भएका कुराहरूको मात्रै सरोकार राख्दछ। यी कुराहरूलाई जोडाएर यसको कारण र विकल्प खोज्न पर्छ। प्रिय, हामी यसमा सुस्त हुनु हुँदैन, यसमा हामी सक्रिय बन्न पर्छ। अनि चौथो बुदा छ, इट टेल्स मी आई एम ब्याड इनसाइड। याद गर्नुहोस्, SIN ओरिजिनल सिन भनेर पनि यसलाई उल्लेख गरिन्छ। सुरुमा अनाज्ञा गरेको दोष, टेल्स मी आई एम ब्याड इनसाइड। सुरुको सिन, सुरुको अपराध दोष भन्न बित्तिकै त्यो हो जुन चाहिँ म आफैले आफ्नो हृदयमा म खराब छु भन्ने कुरो छर्लङ्ग छ। तर अर्को पक्षमा SINS सिन्सले चाहिँ के गर्छ भन्दा, इट मेक्स मी लुक ब्याड आउटसाइड, ओन्ली अदर्स क्यान सी एट यु। अब यो दुईटा फरक मैले तपाईँहरूलाई बताउनु जरुरी परेको चाहिँ किनभने यसरी हामी नबुझ्नको कारणले यसको समाधानमा हामी जान चेष्टा पनि गर्दैनौँ। प्रिय हो, त्यो दोष म आफै भित्र देख्दछु, मलाई मात्रै थाहा छ। त्यो दोष चाहिँ इडनको बगैँचामा अनाज्ञाकारिताको कारणले आएको दोषको चर्चा यो जायज छ, बाइबलमा पुष्टि भएका कुरा हो। यस, रोमी 3:23 को दाबी यही नै हो, किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। बाइबलले कुनै पनि यस्तो व्यक्तिलाई औल्याउन सक्दैन जो चाहिँ अधर्मी छ, निष्ठोर छ। त्यसैले येशू ख्रीष्टको आगमन जोडिन पुग्छ। मेरो यहाँहरूलाई आज बताउन खोजेकोमा येशूमा उद्धार छ भन्ने कुराहरू त जोडिन्छ नै, तर विशेष गरेर सिन, ओरिजिनल सिन र हामीहरूले गर्ने दोषपूर्ण ती कार्यहरूको छर्लङ्ग पार्ने मेरो प्रयास हो। र यो सिनको कारणले सिनफुल एक्टिभिटिज हुन्छ भन्ने बाइबलको दाबीलाई म यहाँहरूलाई सार्दैछु। म आफैलाई दोष नै चाहिँ त्यो सिन हो, र अरूले हेर्दा ममा देखिने दोष चाहिँ त्यो चाहिँ सिन्स, त्यो चाहिँ मैले दोषी आत्मा भएको कारणले गर्ने दुर्व्यवहार, अभद्र व्यवहार, अनैतिक कार्यहरू, त्यो चाहिँ बाहिरियो हो। संसारले त बुझ्छ त्यो मात्रै, तर ओरिजिनल हृदय भएको दोष चाहिँ छुटाएका हुन्छन्। यसैले सुसमाचारका पुस्तकहरूले जोड दिएर भन्न चाहनुहुन्छ हरेक मानिसलाई, हे मानिस हो फर्क परमेश्वरमा, आफैलाई चिन भनेको तिमी भित्र दोष छ, जुन दोष न त मैले, न त तपाईँले, न त कसैले आफै चुकाएर सक्दछ। असम्भव, इट्स इम्पोसिबल टु पे अफ द डेट अफ सिन द्याट वी आर बोर्न विथ। हामी लिएरै जन्मेका अपराधलाई तिरेरै सिद्ध्याउँछु भनेर कसैले हिम्मत राख्छ भने
त्यो मान्छे मर्नै पर्छ अनन्तको लागि। यही नै हो। त्यही भएर रोमी 6:23 उल्लेख भएको छ, पावल भन्नुहुन्छ परमेश्वरको वचन, पापको ज्याला चाहिँ मृत्यु हो। यो कुरो नै हो अलिकति हामी सिरियस भएर हेर्नुपर्ने। यो प्रत्यक्ष हो। कोरोना भाइरसका कुराहरू मजाले यसमा जोडिन्छन्, मजाले बुझ्दछौँ। प्रत्यक्ष कोरोना भाइरसले मानिसलाई कति झकझकाएको छ। अब रियल समस्या हो, यथार्थ हो, त्यसमा जुटेरै लागेका छन् मानिस। तपाईहरू जो जो आफ्नो घरमा हुनुहुन्छ, हेर्नुहोस्, तपाईँ सेल्फ क्वारेन्टिनमा हुनुहुन्छ। यस, किन तपाईँ सेल्फ क्वारेन्टिनमा हुनुहुन्छ थाहा छ? किनभने तपाईँ प्रत्यक्ष सजग हुनुहुन्छ, तपाईँ शिक्षित हुनुहुन्छ कि आज संसारमा कोरोना भाइरसले प्रत्यक्ष मान्छेलाई बिताइराखेको अवस्था छ, मानिसलाई लगिरहेको छ, मानिसलाई मारिरहेको छ, बिरामी बनाइरहेको छ। यही भएर तपाईँ सुरक्षित बस्न चाहनुहुन्छ। यो अपराध भन्ने कुरोलाई पनि यसरी नै प्रत्यक्ष कुरा हो, स्वीकार्न मात्रै पर्छ। जो जो आज यो कोरोना भाइरसलाई होइन भनेर हेलचक्राइ गरेर स्वीकार्नुहुन्न, उहाँहरू निश्चय पनि मृत्युमा ढकलिन्छन्। यो त साँचो हो नि। यही कुरोलाई ढालेर हेर्नुहोस् त, हामी तपाईँको हृदयमा भएको दोष पनि त्यत्तिकै प्रत्यक्ष हो र यसलाई हामीहरूले हेलचक्राइ गरेर लिनौँ भने यसलाई बुझ्दैनौँ पनि, यसको उपचार, यसको विकल्प, यसको समाधान के हो भनेर खोज्दैनौँ पनि। यसमा संसारका कयौँ मानिसहरू चुकेका छन्। यसैले यो कुरो छर्लङ्ग हुन जरुरी छ। हामी तपाईँको जीवन भित्र मैला छ हृदयमा, बाहिरीय त्यसैले मैला आउँदछ। हामी यसले हामीलाई के बताउँछ? रोमी गलाती 5:17 यसरी उल्लेख गरिएको छ यहाँनिर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। फेरि पनि यसलाई दोहोऱ्याएँ मैले, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा हुन्छन्। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। आमेन। यति स्पष्ट छ। हामी तपाईँ अझै रोमी अध्याय 7:14देखि 20 पद पढ्यौँ भने छर्लङ्ग छ। जुन कुरो म जान्दछु म गर्नु हुँदैन भनेर बुझ्दछु, त्यही कुरो गर्न पुग्छु। जुन कुरो मैले गर्नु पर्छ भन्ने कुरो म जान्दछु, त्यो कुरो म गर्दिनँ। जुन म गर्न चाहदिनँ त्यही गर्छु, जुन म गर्न चाहदिनँ तर त्यही कुरो गर्न पुग्छु। प्रिय, पावलले दिन खोजेको छर्लङ्ग परमेश्वरको वचन पनि यही नै हो। हामी तपाईँ आत्मिक युद्ध मैदानमा छौँ। यस, तपाईँ आफूलाई जाँच्नुहोस्। जुन कुरो तपाईँ गर्दिन भनेर चाहँदै हुनुहुन्छ त्यो कुरो गरिराख्नु भएको छ। जुन कुरो गर्नु हुँदैन भनेर ज्ञान छ तर त्यही कुरो गर्नुहुन्छ। जुन कुरो गर्नुपर्छ भन्ने तपाईँ थाहा छ तर गर्नुहुन्न। यी कुराहरू किन एउटा युद्ध जस्तो छ? किनभने हामी तपाईँ संसारमा छौँ, परमेश्वरको पवित्र पक्ष पनि छन्। परमेश्वरको सत्यता र मानिसको आफ्नो बुझाइ दुई पक्षको स्पष्ट यथार्थ हो। यसले गर्दाखेरि हामी जहिले पनि संसारमा छौँ, हामीलाई दोष भएको कारणले दोषी व्यवहारहरू देख्छौँ, औल्याउन पाउँछौँ, आफैलाई पनि त्यहाँनिर पाउँदछौँ। तर फरक यति हो, त्यो दोष ममा छ भनेर स्वीकार्न सक्दैनौँ। यसले गर्दाखेरि परमेश्वरको पवित्र आत्मा येशूमा शरण परेर आउने हृदयले छर्लङ्ग त्यो कुरो कन्फेस गर्न सक्छ, स्वीकार्न सक्छ। ए, ममा त्यो दोष रहेछ भनेर बताउन सक्छ। यो सबैभन्दा महत्त्वपूर्ण खुड्किला हो। कुनै पनि व्यक्तिले कोर्टको कठरामा न्यायाधीशकर्ताको अगाडि दोषी आरोपी भएर गएर उसलाई दोषी ठहराउनका लागि उहाँले साँचो कुरो कन्फेस गर्नपर्छ, स्वीकार्नपर्छ। हो महोदय, मैले यो गरेको हो भनेर उसले स्वीकारेन भने यथार्थमा त्यसको समाधान हुँदैन। तर उसले स्वीकार्नुको पछाडि पनि प्रमाण जरुरी हुन्छ। त्यसरी नै परमेश्वरको अगाडि पनि
हामी तपाईँ त्यो दोषलाई स्वीकार्ने हिम्मत लिनुपर्छ। येशू नै उद्धारकर्ता हो भन्ने कुरालाई जान्नपर्छ अनि उहाँलाई पछ्याउनुपर्छ कि त्यो दोष हृदयमा भएको SIN सिन हामी त्यसबाट मुक्ति पायौँ भने अरू दोषहरू आपसिआप जानेछन्। मेरो अर्को बुदा छ, यसरी हामीभित्र भएको समस्या त बाइबलमा सर्वत्र चर्चा गरिएको छ। अर्को मेरो बुदा छ, इट क्यान बी SIN, इट क्यान बी डिस्कभर्ड थ्रू द बाइबल एन्ड थ्रू जिजस क्राइस्ट। SIN सिन दोष, हामीले जन्मदाई लिएर आएको दोषलाई चाहिँ पत्तो लाउनुपर्छ। इट क्यान बी डिस्कभर्ड, यसलाई पत्तो लाउन सकिन्छ। र अर्को पक्षमा यो सिन डिस्कभरेबल छ, हामी पत्तो लाउन सक्छौँ। अनि यो पत्तो लाग्दाखेरि हामीलाई थाहा हुन्छ कि डाक्टरले क्यान्सरलाई डायग्नोस्ट गरेको जत्तिकै छर्लङ्ग कुरो हो। प्रिय, आज हरेक मानिसको हृदयमा त्यो दोष छ तर डायग्नोस गर्न चाहँदैनन्। त्यो क्यान्सर बोकेरै मानिस हिँडिरहेको अवस्था हो। यदि त्यो क्यान्सर पत्तो लाग्यो भने त्यसको समाधानमा जान्छौँ। प्रिय, एउटा डिस्कभर गर्न सक्छौँ, तर SIN सिन्स, हामीले दुष्कर्महरू गरेका कुराहरू चाहिँ रियलाइज गर्न सक्छौँ। इट क्यान बी रियलाइज्ड बिइङ इन क्राइस्ट। येशू ख्रीष्ट मार्फत, येशू ख्रीष्टमा भएर मात्रै यी हत्या, हिंसा, चोर, यी विभिन्न व्यभिचारहरू, ढाँटहरू, सबै कुराहरू गलत सिरियस कुरो भनेर अनि मात्रै हामीले यसलाई गकिलो लिन सक्दछौँ, अनि रियलाइज गर्न सक्दछौँ। तर येशूकै टिचिङ चाहिन्छ, येशूकै शिक्षा चाहिन्छ। नभए त मानिसले जोगतौल गर्छ नि, कति हदसम्म म असल भएँ भने कति हदसम्म खराब कुराहरूलाई ब्यालेन्स गर्न प्रयास गर्छन् संसारका मानिसले। ढकपल्लामा हालेर हेर्न खोज्छन् कि मैले कति धर्म काम गरेँ, कति अधर्म काम गरेँ, ब्यालेन्स गर्न खोज्छन्। त्यो चाहिँ मानिसको हदैभन्दा माथिको विवेकी ढङ्ग अपनाइएको एउटा हास्यास्पद यथार्थ हो। तर यथार्थमा पाप र धर्मलाई नापतौल गर्ने वस्तु जहीँ ठान्यो भने हामीहरूले हामीहरूको हृदयमा भएको ओरिजिनल सिन, सुरुको अपराधलाई छुटाउँछौँ। त्यसैले हामीहरूले जोख्न थाल्छौँ, जुन चाहिँ त्यस्तो खालको यथार्थ होइन। छैटौँ बुदा छ मेरो यहाँहरूलाई, ह्युमन नेच डेलिभरेन्स फ्रम इट। त्यो ओरिजिनल सिन, यानि कि सुरुमा भएको अपराध, जन्मदै हामीले लिएको अपराधबाट मानिसले मुक्ति पाउनुपर्छ। मस्ट बी डेलिभर्ड फ्रम द सिन वी ह्याभ इन आवर हार्ट। त्यसदेखि मानिसले उद्धार मुक्ति पाउनुपर्छ। तर यता हामीले गरिने दोषपूर्ण, अनैतिक होइन कार्यहरू, पापमय व्यवहारहरू छन्, सिन्स, त्यो अपराधको कारणले, दोषको कारणले गरिने ती पापहरू चाहिँ बाट मानिसले क्षमा पाउनुपर्छ। सो ह्युमन निड्स फर्गिभनेस फ्रम सिन्स द्याट मेन कमिट्स इन हिज लाइफ टाइम। जीवनभरि कैयौँ अपराधी कामहरू गरेको दोषहरू, दोषपूर्ण कार्यहरूबाट क्षमा पाउनुपर्छ। तर हृदयमा लिएर आएको अपराधदेखि चाहिँ मुक्ति पाउनुपर्छ। यो छर्लङ्ग भयो भने यस हामीहरूले कोरोना भाइरस डायग्नोस गरियो। प्रिय, यदि कोरोना भाइरस डायग्नोस गर्दाखेरि पत्तो लाग्यो, पोजिटिभ देखियो भने हामी केही विकल्प, समाधानको विकल्पमा जान बाध्य हुनेछौँ, तयार पनि हुनुपर्छ। तर हामी तपाईँ ती कोरोना भाइरसले भेटाएको डायग्नोसिस, डाक्टरले तेरो त पोजिटिभ छ, तँलाई कोरोना भाइरस छ भनेर बतायो भने तपाईँ के गर्नुहुन्छ? ठिकै छ, म भन्न चाहदिनँ, म यतिकै बस्छु भने तपाईँलाई त खतमै गरिहाल्छ। तर मलाई यस्तो लाग्छ कि तपाईँ कोही पनि कोरोना भाइरस छ भनेर डायग्नोस भयो भने तपाईँ चुप लागेर बस्नुहुन्न, तपाईँले सिरियस स्टेप लिनुहुन्छ, सिरियस मेजर लिनुहुन्छ। डाक्टर मैले के गरौँ त विकल्प खोज्नुहुन्छ, सल्लाह सुझाव खोज्नुहुन्छ, कता जाउँ, के गरौँ, कसरी बाँचौँ भन्ने प्रयास त हुन्छ नै हो। यो सिरियस लाइफ, तपाईँ र मेरो जीवन परमेश्वरले आफ्नो प्रतिबिम्बमा बनाएका परमेश्वरको स्वरूप हो, इमेज अफ गड। त्यसैले कोरोना भाइरस डायग्नोसिस भयो भने हामी सिरियस भइहाल्छौँ, उपचारमा जान्छौँ।
तपाईहरू आफ्नो आफ्नो घर घरमा हुनुहुन्छ। किनभने तपाईहरूको जीवन हदै भ्यालुएबल छ, महत्त्वपूर्ण छ। कोरोना भाइरसले सजिलै ड्यामेज गर्ने खालको होइन। तपाईहरूले कुछ गर्नु छ जीवनमा, त्यही भएर तपाईँको जीवन भ्यालुएबल भएको कारणले तपाईँहरू घरमै बसिराख्नु भएको होला। सही कुरो, साँचो कुरो। किनभने लाइफ इज अ सिरियस बिजनेस, भेरी सिरियस, सो सिरियस इट हैज टु डू विथ इटर्निटी, विथ लिभिङ गड। हामी तपाईँको जीवन अनन्तको जीवन दिनुहुने परमेश्वरसँग सरोकार राख्दछ। त्यसै कारण हामी यसलाई हेलचक्राइ लिनु हुँदैन। पाप भन्ने कुरो त्यो कोरोना भाइरसभन्दा कयौँ गुणा मल्टिपल टाइम्स डेन्जरस, वर्स्ट देन कोरोना भाइरस। याद गर्नुहोस्, हामी तपाईँको हृदयमा, मानिसको हृदयमा भएको अपराध, भएको दोष ती कोरोना भाइरसभन्दा कयौँ गुणा खराब कुरो। प्रिय हो, यो कुरोलाई छर्लङ्ग भयो भने आज हामी येशूको शरणमा जाने सोचमा पर्दछौँ। किनभने विकल्प त्यो मात्रै हो, योभन्दा अर्को विकल्प छैन। हामीलाई डेलिभरेन्स चाहिन्छ। वी निड डेलिभरेन्स फ्रम सिन, बट वी निड फर्गिभनेस फ्रम सिन्स। यो छर्लङ्ग भएपछि हामी अनि मात्रै विकल्पमा जाँदछौँ। प्रिय हो, बाइबल खोल्नुहोस्, स्पष्ट कुरो हो, यसमा दुविधाको कुरो केही पनि छैन। यी कुराहरू कुनै व्यक्तिले भनेको प्रेसरमा होइन, कुनै व्यक्तिको मिठो शैलीमा भनेको भनाइले होइन, कुनै पनि वातावरणले, कुनै पनि कन्डिसनले यसलाई तपाईँलाई प्रभाव पार्न आउने होइन। प्रिय हो, यो त तपाईँ मेरो यथार्थ हो, जीवनको प्रत्यक्ष सत्य कुरो हो कि हामी तपाईँको हृदय दोषी छ। प्रिय हो, यो दोषबाट मानिस मुक्ति हुनुपर्छ भन्ने परमेश्वरको मान्यता छ, इच्छा छ। तर फरक के हो भने परमेश्वरले हामी तपाईँ संसारमा जो पनि उहाँको विरोध गर्न चाहन्छौँ, उहाँहरूको इच्छा विपरीत केही पनि गर्नुहुन्न। त्यसैले कयौँ संसारका मानिसहरू ती दोषबाट अनन्तको मृत्युलाई पर्खिरहेको हामी पाउँदछौँ। अनि मेरो अर्को बुदा छ यहाँलाई, यो ध्यान राख्नुहोस्, यो अलिक सिरियस बुदा भएकोले गर्दाखेरि ह्युमन निड्स डेलिभरेन्स फ्रम सिन एन्ड ह्युमन निड्स फर्गिभनेस फ्रम सिन्स। यो दुईटा छर्लङ्ग भएपछि हामी हेर्न जान्छौँ। पहिलो यूहन्ना अध्याय 1:7-9 यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने, ज्योतिमा हिँड्नु भनेको येशूको ज्ञान लिनु हो, बाइबलको दाबीलाई ज्ञान राख्नु हो। एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। 8 पदमा, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ, यो साँचो कुरो र हामीमा सत्य हुँदैन। कुनै पनि व्यक्तिले म अपराधी छुइनँ भनेर, म पापी छुइनँ भन्छ भने त्यो मान्छेले ढाँट्यो। कसलाई? आफैलाई ढाँट्यो। बाइबलको दाबी नै हो। अनि 9 पदमा, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि यही विश्वास योग्य र धर्मी हुनुहुन्छ। किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। आमेन। यो हो सत्य कुरो। विकल्प छ नि त, किन छैन विकल्प? हामी त्यो दोष मात्रै पत्तो लगाएर देखेर ताली मारेर छोड्ने होइन नि। बाइबलमा दोष मात्रै औल्याउने काम गर्दैन, तर त्यसको समाधानको विकल्प पनि प्रशस्त उल्लेख गरिएको छ। यसैले रोमी अध्याय 10:9 अब विकल्पमा जानुहोस्। हामीले छर्लङ्ग भयौँ कि सिन र सिन्स यथार्थ हो, सिरियस कुरो हो, कोरोना भाइरसभन्दा सिरियस कुरो हो। त्यसैले हामी तपाईँ यसलाई सिरियसली लिन्छौँ। बाइबलको दाबीको विकल्प के छ भन्दा रोमी अध्याय 10:9-10 यस्तो लेखिएको छ, उहाँको किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आमेन। 10 किनकि मानिसले
आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उनले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। र यहाँहरूको अगाडि अर्को एउटा पद याद गर्नुहोस्। हामी तपाईँको हृदयको समस्या पत्तो लागेपछि किन संसारको यो अपराधिक गतिविधिहरू कामहरू किन हत्याहिंसा हुन्छ भन्ने कुराहरूको कारण बुझ्योपछि यसको समाधान के हो त जानुपर्ने हुन्छ। त्यसैले प्रेरित अध्याय 4:12 हिसाबले परमेश्वरको वचन भन्नुहुन्छ, संसार र स्वर्गमा कुनै पनि यस्तो नाम छैन जुन नाममा मानिसको उद्धार होस्, तर मात्रै येशू ख्रीष्टको नाममा मानिसको उद्धार छ। यो हामीहरूको आधारभूत पदहरू हो। यहाँबाट हामीलाई स्पष्ट हुन्छ येशू ख्रीष्ट बिना केही पनि विकल्प छैन। एभ्री ह्युमन, अन्तिम बुँदा, मेरो अन्तिम बुँदा, एभ्री ह्युमन मस्ट डिल विथ इट फर लाइफ। कसरी, कहिले, कहाँ, के, हरेक तरिकाले हरेक मानवले यो पाप भन्ने SIN सिन भन्ने विषयमा केही न केही सरोकार राख्न पर्दछ। यसलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, यसलाई डिल गर्नुपर्ने हुन्छ। हामीले यसलाई यत्तिकै हेलचक्राइ गरेर छोड्नु हुँदैन भन्ने यहाँहरूलाई मेरो सुझाव छ। परमेश्वरले प्रतिज्ञा दिनुहुन्छ कसरी गर्ने भन्ने चाहिँ, तर त्योभन्दा अगाडि यहाँलाई म अलिकति फरक मात्रै बताउँदैछु। एभ्री ह्युमन मस्ट डिल विथ द सिन, ओरिजिनल सिन। अर्को पक्षमा सिन्स, एभ्री ह्युमन ought to deal with these sins। हरेक व्यक्तिले ती दोषपूर्ण कार्यहरू गरिएको त्यस्ता अनैतिक गतिविधिहरू जति छन्, हत्या, हिंसा, व्यभिचार, विभिन्न कुराहरू, यस्ता खराब कुराहरूलाई मानिसले सजिलै जान दिन हुँदैन। त्यसलाई समाधान कसरी भनेर चिन्तित हुनै पर्दछ, किनभने यो अति प्रत्यक्ष प्रमाणित साँचो कुरो हो। पापको समस्या यति डरलाग्दो, यति दर्दनाक कुरो हो, यसले हामीलाई अनन्तको लागि परमेश्वरको नाताबाट टाढो बनाइदिन्छ। हामी अनन्तको लागि हामी मृत्युमा ढकलिन्छौँ प्रिय। त्यसै भएर हरेक मानिसले यो पाप दोष भन्ने कुरोलाई केही न केही गर्नुपर्छ भन्ने सजगता हो। अर्को पक्षमा त्यो दोषहरूलाई ध्यान दिनुपर्छ, कसरी, किन, कहाँ भन्ने कुराहरू। हामी इजिकियल अगमवक्ताको 36 अध्यायको 26 पदमा उल्लेख भएका पदलाई याद गरौँ। परमेश्वरले हामीलाई प्रतिज्ञा के गर्नुभएको छ भने, यस, म तिमीहरूको ढुङ्गाको हृदयलाई हटाएर मासुको हृदय लगाइदिनेछु, नयाँ हृदय दिनेछु अनि नयाँ आत्मा हालिदिनेछु, ताकि तिमीहरूले मलाई प्रभु भनेर चिनुन्। आमेन। यो अगमवक्ताको पदलाई ध्यान दिएर हेर्नुभयो भने यसले हामी तपाईँलाई भित्र क्वेसन उठाउँछ, साँच्चै नै हो त यो दाबी यथार्थ हो कि होइन? पत्तो लगाउने काम तपाईँको प्रत्यक्ष भौतिक यथार्थमा हेर्नुभयो भने पनि देखिने कुरो। परमेश्वरको प्रतिज्ञा के छ त प्रमेश भन्दाखेरि, यस, परमेश्वरले हामी तपाईँलाई नयाँ हृदय दिन सक्नुहुन्छ र नयाँ आत्मा दिन सक्नुहुन्छ। त्यो आत्माले मात्रै हामी आफैलाई दोषी भन्ने कुरो स्वीकार्दछौँ। त्यो आत्माले मात्रै हामी येशूलाई उद्धार मुक्ति भनेर स्वीकार्न सक्दछौँ अनि अनन्तको लागि उहाँको साथसाथमा हामी धर्मी भएर जिउनेछौँ। धार्मिकताको समस्या छैन र संसारमा छ नि, प्रशस्त। धार्मिकता नभएको मानिसलाई संसारिक तहमा केही पनि भरोसा गर्न सकिँदैन। यी कुराहरू सबै हाम्रो जीवन, शरीर, भौतिक संसार लगायत आत्मिक संसार, दुई पक्ष बाइबलले नघटाइकन हामीहरूको जीवनको रियालिटी बनाउनु भएको छ। यथार्थ हो। अन्त्यमा आखिर हामीलाई समस्या पत्तो लाग्यो, उद्धार मुक्तिको विकल्प पनि सुनियो भने अनि हामीलाई विकल्प अर्को चरणमा चाहिँ सेभियर, उद्धार मुक्तिकर्ताको ज्ञान भएपछि हामी त्यता जानुपर्छ। अब सामान्य कोरोना भाइरससँग मैले तपाईँलाई जोडेर भने मैले त्यो बुझाउने चेष्टा मात्रै हो। यथार्थमै कोरोना भाइरस तपाईँलाई भयो भने त्यो हुने व्यक्तिले के गर्नुपर्छ? तपाईँहरू सुतेर चाहिँ बस्नुहुन्न। पाप दोष भन्ने कुरो पनि त्यही नै हो। पत्तो लगाइयो भने त्यसको समाधानमा जानुहुन्छ। अब पत्तो लगाउनको लागि ओछ्यानमा सुतेर त भएन। पत्तो लगाउनको लागि परमेश्वरको वचन अध्ययन गर्नु पर्यो। मानिसको विवेकले लेखिएको पुस्तकमा त परमेश्वरको ज्ञानका कुराहरू कहाँ पाइन्छन्? परमेश्वरकै पवित्र आत्माले अराएका व्यक्तिले नै परमेश्वरको वचन लेखेका हुन्छन्। हामी तिमोथी दोस्रो तिमोथी अध्याय 3 को 16-17 दिएका पदहरूमा अडान लिन सक्दछौँ।
समग्र पवित्र धर्मशास्त्र परमेश्वरदेखि आएका हुन् र ती परमेश्वरले फेर्नु भएको श्वास जसको कारण हामी आफैलाई शिक्षा दिन, पवित्रतामा तालिम दिन, अरूलाई सल्लाह सुझाव दिन सक्दछौँ। प्रिय हो, यो यथार्थ हो र अन्त्यमा हामी तपाईलाई सिन भन्ने कुराहरू डिल गर्यौँ भने सिन्स अलरेडी गो अवे। हामी अपराध दोष हृदय भएको कुराहरूलाई समाधान गर्यौँ भने हामीहरूले गर्ने दोष कार्यहरू सबै निर्मूल भएर आपसे आप स्वतः हराउँछन्। आमेन। यो हामीहरूको सिनको समस्या हो। अन्त्यतः हामी आवर युनियन विथ क्राइस्ट इन हिज डेथ, इन हिज ब्युरियल, इन हिज रेजरेक्सन restores us back to the righteousness of God। परमेश्वरको धार्मिकतामा फेरि पूर्ण हामीलाई पुनर्स्थापना गराउनका लागि येशू ख्रीष्टको बलिदान, मृत्यु, दफन र पुनरुत्थानलाई हामी सम्हाल्न पर्छ, विश्वास गर्नुपर्छ। अन्त्यतः कसरी चाहिँ यसुलाई पछ्याउने भन्दा फेरि रोमी 10:9 र 10 पद जानुस्, एफएसी 2:8-9-10 पद पढ्नुस्, तीतस अध्याय 3:5 पद पढ्नुस्। स्पष्ट मानिस आफ्नो व्यवहारले ती दोषदेखि मुक्त हुँदैन। ह्युमन क्यानट डेलिभर बाई हिज ओन एफर्ट, बाई हिज ओन अटेम्प्ट्स, हिज गुड वर्क्स, नथिङ टु डु विथ। मानिसको असल कामहरू उद्धार मुक्तिको लागि केही पनि सरोकार राख्दैन, तर मानिसले यसुलाई विश्वास गरे क्षमा पाउँदछ र अनि उद्धार पनि पाउँदछ। आमेन। बाइबलीय दाबी यस्तै छ। प्रिय हो, याद राख्नुहोस्, मैले तपाईहरुलाई सल्लाह दिएँ, सिन र सिन्समा फरक छ, तर एकदम एकअर्काको कारण र परिणाम हो। यो सर्लङ्ग भयो भने हामी यसको उपचारमा जान्छौँ। याद गर्नुहोस्, सिन अफ कमिसन एन्ड सिन अफ ओमिसन। हामी दुई तरिकाले अपराध गरिरहेका हुन्छौँ। अन्त्यमा मेरो ख्रिस्टीय मण्डलीका जनहरूलाई तपाईँ हामीहरूले नगर्नु भनेको कुरो त गर्दैनौँ। सिन अफ कमिसन्स, वी आर सेफ बिकज वी हेभ क्राइस्ट, हिज होली स्पिरिट। तर म तपाईँलाई के सर्झ गराउन चाहन्छु भने सिन अफ ओमिसन, यो गर्नु है भनेका कुराहरू बा गरिरहेको छैनौँ कि यो गर्दा पनि अपराधी बन्न पुग्छौँ भन्ने कुरो चाहिँ हामी सजग हौँ। यति भन्न चाहे आजलाई, र यहाँदेखि म ओजेल हुन चाहन्छु सबैलाई। जय मसीह।